आजको नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर अमेरिकी सहयोग एमसिसीको विषयले जनस्तरमा व्यापक विरोध र आलोचना भइरहेको छ। गठबन्धनको दलहरूबीच पनि एमसिसीको विवादले कतै गठबन्धन त अप्ठ्यारोमा पर्ने होइन, सरकार आफैमा अप्ठ्यारोमा पर्ने होइन भन्ने पनि एउटा विवादहरू बाहिर आउन थालेको छ। र एमसिसीको बारेमा अमेरिकी सहयोग एमसिसी अनुमोदन गर्ने या नगर्ने भन्ने विषयमा यति ठुलो विवाद किन भइरहेको छ? यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार रहेको छ र काङ्ग्रेस नेतृत्वकै रहेको बेलामा यतिखेर एमसिसीको सम्झौता पनि भएको थियो र यो सम्झौता पारित नगराउनको लागि यति बेला जनस्तरमै सडकमै विरोध नाराबाजीहरू भइरहेको छ भनेदेखि एमसिसी पारित गर्ने विषयमा निवर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको सरकारका केही नेताहरूसँग पनि सहमति सहकार्यहरू भइरहेको छ भन्ने कुरा आइरहेको छ र आजदेखि सुरु हुने संसदमा एमसिसीको विषयले कसरी प्रवेश पाउनेछ र त्यसमा एक आपसमा विभाजनहरू कसरी देखिनेछ भन्ने कुरा हामी यो विषयमा नि छलफल गर्नेछौँ। दर्शकवृन्द, यतिखेर एउटा स्वतन्त्र सार्वभौम सत्ता मुलुक नेपालमाथि जसरी अहिले विदेशीहरूको जुन खालको चासो बढिरहेको छ, विशेष गरेर छिमेकी मुलुक भारत, चीन र अमेरिकाको नेपालमाथिको चासो र नेपालको भूराजनीतिक अवस्थालाई निकै महत्त्वको साथ हेरिएको छ र नेपाल कतै इन्डो पेसिफिक रणनीतिमा पर्न सक्छ कि कतै सैन्य सुरक्षाको खतरामा पर्न सक्छ कि भन्ने एउटा तर्क छ भने अर्कोतर्फ बिआरआईको रणनीतिमा पनि नेपाल पर्न सक्छ भन्ने पश्चिमाहरूको पनि निकै चिन्ता र चासो देखिएको छ। यसरी नेपाल यति बेला दक्षिण एसियाको भूराजनीतिक अवस्थामा बिआरआई र इन्डो पेसिफिक रणनीतिको कति नेपाल अप्ठ्यारोमा खतरामा पर्न सक्छ कि भन्ने विभिन्न टिका टिप्पणी भइरहेको छ। तर यतिखेर एमसिसीको बारेमा दुईवटा तर्कहरू आइरहेको छ, अनुमोदन गर्ने या नगर्ने भन्ने विषयमा। आज हामी नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले यो कुरालाई कसरी अगाडि बढाउँदैछ, काङ्ग्रेस आफै पनि गठबन्धनको सरकारलाई लिएर कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्का आज हामीसँग स्टुडियोमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद छ नवराजजी। अन्तर्राष्ट्रिय जगतलाई राम्रोसँग बुझ्नु भएको छ, अन्तर्राष्ट्रिय जगतको राजनीतिक, आर्थिक होइन परराष्ट्र मामिलालाई बुझ्नुभएको छ। विशेष गरेर अहिले सबैको चासोको विषय एमसिसीमा जसरी यति बेला नेपाली काङ्ग्रेस नेतृत्वकै सरकार छ, यो एमसिसी अमेरिकी सहयोगको विषयमा यति ठुलो बहस किन भइरहेको छ होला? अन्तर्राष्ट्रिय मामिलामा चासो राख्छु, केही अध्ययन पनि गरेको छु, अन्तर्राष्ट्रिय भाषण र लेखहरू पनि लेखेर हिँडेको मानिस पनि हो, खैर त आफ्नो ठाउँमा छ। अब यो एमसिसी अत्यन्तै हिटेड भन्छ नि, अत्यन्त तातिएको विषय बन्न पुग्यो अनि नेपाली राजनीति, नेपाली समाज उच्च राजनीतिकरण भएको, हाइली पोलिटिसाइज सोसाइटी हो हरेक कुराहरू। किनकि हामी कहाँ यहाँ मूलत एउटा चाहिँ डेमोक्राटिक केही पार्टीहरू र साम्यवादी पार्टीहरू दुई ध्रुवका पार्टीहरू छन्। त्यो दुई ध्रुवका पार्टीहरू को हेर्ने दृष्टिकोण विदेश नीतिदेखि लिएर अन्य कुराहरूमा धेरै फरक छ अनि यो भएको हुनाले पार्टीको आफ्नो सिद्धान्त अनुसार हाम्रो छिमेकी राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय जगतलाई हेर्ने दृष्टिकोण पनि हामीले आफ्नो आफ्नो बनाएका छौँ। कहिरहेको मैले अलिकति ठट्टाको हिसाबबाट भन्नुपर्दाखेरि यो सिसी भन्ने शब्द छ नि, यो सिसी यो खास गरी एम भनेको अमेरिकन, सिसी भनेको बोतल, त्यसको चाहिँ खा चाहिँ गन्धैले हामी सबै मातेको कि भन्ने कुरा पनि भयो। हेर्नुहोस्, एमसिसी भने सिसी भने त बडो अलिकति हामीलाई धेरै चाहो हुने विषय, खैर यो आफ्नो नाममा छ। यो भनेको हेर्नुहोस्, अब अमेरिकाले हामीलाई डाकेर लगेर तिमीहरू यो पैसा लैजाऊ, हामी यो सर्त थुपार्छौ मानै भने भनेको होइन। यो भनेको 2001 अब यो लामो हुन्छ, हेर्नुहोस् कति लामो मैले बोल्ने, यसमा झन्डै एक घन्टा डेढ घन्टै बोलिदिन सक्छु। 9/11 भन्ने छ नि, ट्विन टावर न्युयोर्कको अनि चाहिँ उतातिर पेन्टागन आदि त्यति पनि अलकायदाले चाहिँ प्रहार गरेर अमेरिकामाथिको ठुलो आतङ्क चाहिँ छाएपछि तत्कालीन राष्ट्रपति जर्ज बुस जुनियर
लगायत उनको टीम लाई खेला बंद की यो आतंकवाद को ये वाला आश्रय ये लाई मॉल दल करने से ये वाला गरीबी असमानता हरू रही था जहाँ तेरे देश में गरीबी था तो गरीबी बढ़ा या से असमानता बढ़ा या भूख मरी बढ़ा तेरे से ये वाला मरीलो ग्राउंड बंद हो रही थी तेज कारण अब हमें ले हमरो विदेश सहयोग नीति फॉरेन एड पॉलिसी माँ ड्रास्टिक वाला सुधार करूँ तो क्ये बंद की ये लो इनकम कम आय भएका देशहरूलाई उनीहरूलाई उनीहरूलाई गरिबी निवारण गर्ने सबैभन्दा आधार त्यहाँ के छ त्यो देशमा कहीँ खनिज पदार्थको होला कहीँ सडक होला कहीँ खानेपानी होला कहीँ के होला त्यसलाई पत्ता लगाएर उनीहरूले नै भनेको आधारमा उनीहरूले माग गरेको आधारमा उनीहरूले जे गर्दाखेरि हाम्रो गरिबी हट्छ भन्छन् त्यसकै आधारमा चाहिँ उनीहरूलाई सहयोग दिउँ र यसमा ब्याज कुनै ब्याज स्याज पनि हुँदैन यो कुनै तपाईँको चाहिँ गर कुनै वस्तुको या टेन्डरकोसँग जोडिने पनि होइन स्वतन्त्र तरिकाले ती देशहरूलाई ल तपाईँहरूलाई हामी यति मिलियन डलर दिन्छौँ हामीलाई $500 मिलियन तपाईँले 5 वर्षमा तपाईँको के हो त प्राथमिकता भन्दाखेरि हामीले भन्यौँ हामीसँग हुन त कृषि पनि छ खेती किसानबाट पनि हामीले आय आर्जन गर्न सक्छौँ कि अनि पर्यटन पनि छ तर त्योभन्दा हामीसँग अहिले पर्याप्त मात्रामा बिजुली हुने भयो बिजुली भनेको अब अहिले हामी कहाँ 1200-1500 भइ पुगिसक्यो 1500 पुगिसक्यो होला अबको 2-3 वर्षमा 3000-4000 मेगावाट हुन्छ अर्को फेरि 3-4 वर्षमा 5000-6000 मेगावाट हुन्छ त्यो हामी कहाँ खपत हुँदैन अहिले तुरुन्तै हामीले माथि उत्तरतिर चिनमा बिक्री गर्ने सम्भावना छैन बङ्गलादेशले पनि केही चाहिँ किन्छु त भनेको छ बङ्गलादेश पनि एउटा सम्भावना होला तर भारत पनि धेरै ठुलो भोको छ ऊर्जाको झन् 1,00,000 मेगावाट उसले चाहिँ उसको प्लान छ उसलाई चाहिने आवश्यकता के बिजुलीमा भारतीय स्वार्थ पनि हो यसमा स्वार्थ होइन स्वार्थ होइन हामीले त सामान उत्पादन गरेर बेच्ने कम्पनी पऱ्यौँ देश भनेको हामीले चाहिँ सरसरी हेर्दाखेरि कसले किन्छ त अब छेउछाउमा त अब पाकिस्तानमा बेच्न सकिँदैन चिनलाई यहाँबाट तिब्बतबाट लान धेरै महँगो पर्छ तर हाम्रो स्वाभिमान स्वाधीनतालाई स्वाभिमान सुन्न म यही भन्दैछु बिजुलीमा कहाँ स्वाभिमान आयो बिजुली बेचेर तर यसमा नेपाली कङ्ग्रेस नेतृत्वकै सरकारको पालामा जुन सम्झौता भएको थियो आज काङ्ग्रेस नेतृत्वकै गठबन्धन छोड्न चाहे अलिकति दर्शक महानुभावहरूको धेरै यो विषयमा जिज्ञासाहरू पनि छ आक्रोशहरू पनि छ र सरकार आफैले पनि 11-12 वटा बुदामा प्रश्न गरेको छ होइन प्रश्न के गरेको छ भने के एमसिसी आइपिएसको मातहत छ कि छैन के नेपाललाई आइपिएससँग जोड्न खोजेको हो कि होइन धेरै गम्भीर प्रश्नहरू उठाएको छ कतै यति बेला अमेरिकी सैनिक दस्ता नेपालहरू बस्छ कि बस्दैन धेरै प्रश्न छ जस्तो कि नागरिकलाई एउटा अन्यल दुविधा किन छ भन्दाखेरि यो अनुमोदन गर्दै गर्दा भोलि हामी कतै अफगानिस्तान जस्तै सुन्नु न तपाईँलाई नवराजी यिनै कुराहरू म त्यहाँ बेलविस्तार गरिदिइहाल्छु छोटकरीमा यो के भनेदेखि नेपाली कङ्ग्रेसलेको बेलामा होइन यो पछि सही त भयो होइन भाद्र 29 गते चाहिँ तपाईँको लाग्छ मलाई लाग्छ 74 सालमा नेपाली कङ्ग्रेस र माओवादीको संयुक्त सरकारको बेलामा त्यहीँका एकजना अर्थमन्त्रीले गएर वासिङ्टनमा चाहिँ जनाथन न्यास सिइओ एमसिसीकासँग सही गरे गरिसकेपछि त्यसपछि कङ्ग्रेसको बेलामा तर त्यतिखेर माओवादी पनि सरकारमा थियो यो सुरुवात भयो कहिले भनेदेखि 2011 जुन बेला डाक्टर जी बाबुराम भट्टराईजी हुनुहुन्थ्यो उहाँको बेलामा के भयो भनेदेखि अब हामी हाम्रो चाहिँ एउटा चाहिँ मेजर इन्डिकेटर हामी पनि माग गरौँ यो बिजुलीको लागि बिजुलीबाट धनी हुन्छ भने त हाम्रो पहिल्यैदेखि नै हो 83,000 छ मेगावट त्यसबाट हामीले चाहिँ 43,000 मेगावट हामी उत्पादन गर्न सक्छौँ त्यो कहाँ बेच्ने यति बेच्न पाए त खरबौँ आउँछ भन्ने हिसाबले हामीलाई लाग्यो कि अब हामीले पनि भन्दाखेरि अब हामी पनि त्यसमा क्यान्डिडेट हुन्छौँ भनिसकेपछि हामीले पनि माग गऱ्यौँ अनि त्यसमा उनीहरूको 15-20 वटा इन्डिकेटर हुन्छन् आर्थिक विकासका सम्भावना गरिबीको सम्भावना सुशासन भ्रष्टाचार नियम कानुन बजार आदि इत्यादि थुप्रो थुप्रो कुराहरू जोडिन्छन् र हामीले सबै त पुरा गरेनौँ धेरै पुरा गरिसकेपछि उनीहरूले त्यसलाई हामीलाई थ्रेस होल्ड अब यो लामो हुन्छ राखै अब मेरो भनेको के भनेदेखि त्यसपछि सुन्नुहोस् है नवराजी त्यसपछि बाबुरामजी हुँदै खिला राज रेग्मीजी हुँदै त्यसपछि सुशील कोइरालाजी हुँदै त्यसपछि अनि खड्ग प्रसाद ओलीजी हुँदै त्यसपछि फेरि शेरबहादुर देवबहादुर चाहिँ पुष्पकमल दाहालजी हुँदै त्यहाँबाट खड्ग प्रसादजीको टाइममा त केसम्म भयो भनेदेखि उहाँले बजेटमै हाल्नुभयो पास गर्नै पर्छ भन्नुभयो र हुँदाहुँदा यहाँनिर महत्त्वपूर्ण छ तपाईँको च्यानल मार्फतमा आदरले म उहाँहरूको भावनाको सम्मान गर्छु र म केही कुरा स्पष्ट पार्न चाहन्छु नेपाली कङ्ग्रेस एक्लै नै चाहँदैन चाहँदैन सहमति बिना हामी गर्दा नै गर्दैनौँ हाम्रो हितसम्म हितमा छ भने हामी गर्छौँ छ हितमा छ भने हामी गर्दैनौँ होइन त्यतिखेर के चाहिँ भयो भनेदेखि तर यति बेला सरकारले एउटा कुरा म सोध्ने नेपाली काङ्ग्रेस आफै पनि प्रेस स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रताको एउटा भनौँ
त्यो संघर्षमा लडेको पार्टी पनि हो एउटा लोकतान्त्रिक पार्टी पनि हो आज जनस्तरमा एमसीसीको बहस भइरहँदाखेरि यसमा अनावश्यक बहस नगर्नको लागि सरकारले पटक पटक विज्ञप्ति जारी गरेको छ त्यो अनावश्यक बहस भन्दा पनि त्यो राष्ट्र प्रमुख सरकार प्रमुखको पुतला जनाउने अलिकति त्यो काम चाहिँ त्यसलाई अलिक मर्यादित तरिकाले आफ्नो अधिकार प्रयोग गर्नु भन्ने हो जबकि अमेरिकी सरकारले नेपालमा बहस गर्नुस् तपाईहरुको आफ्नो स्वतन्त्रताको त्यो उनीहरुले अमेरिका त त्यो डेमोक्रेसी नै चाहन्छ मिडिया चाहन्छ हैन फ्रीडम अफ एक्सप्रेसन चाहन्छ त्यसकारण उले नचाहने भनी गरे त्यसकारण म खाली अलिकति यसलाई क्लियर पारिहाल्नु अर्को प्रश्न दिएर गयो भने फेरि त्यसकारण के छ भनेदेखि त्यतिखेर हजुरलाई म फेरि पाउनु पाउनु प्लिज यहाँ अलिकति स्पष्ट पार्नु कुरा छ क्या कुरा के छ भनेदेखि 2014 सालको भाद्र 29 गते सम्झौतामा हस्ताक्षर भयो होइन होइन त्यतिखेर दुई तिन दिन बहस भयो बहस हुँदाखेरि यसलाई सदनमा अनुमोदन गर्ने भन्ने कुरा थिएन हामीले मानेनौँ होइन पछिबाट गएर ओलीजीको विद्वान भनिने अर्थमन्त्री के खतिबडा युवराज खतिबडाको टाइममा त्यतिखेर यसलाई अनुमोदन गराउने सदनबाट भनेर त्यतिखेर ल्यायो कसरी ल्यायो पहिला चाहिँ पौष 13 गते 75 सालमा कानुन मन्त्रालयमा चिठी पठाइयो यसमा अनुमोदन गर्नको लागि चाहिँ के छ भन्दाखेरि उसले एउटा चाहिँ नेपालको ट्रिटीलाई लिएर यदि चाहिँ वास्तवमा यो अर्को कानुनभन्दा कानुनले असर नपार्ने हिसाबको जुन प्रावधान भएको हुनाले यसलाई सहमति के अरे हाउसबाट अनुमोदन गर्न ठिक होला भनिसकेपछि अनि त्यसपछि तपाईँको चाहिँ 75 साल माघकोतिर होला मन्त्री परिषद पारित गर्यो होइन सदनमा पेस गर्ने भनेर र 76 सालको असार 30 गते लगेर खतिबडाजीले त्यहाँ दर्ता गर्नुभएको छ सदनमा त्यसकारण यो सदनमा लाने काम पनि ओलीजी खडप्रसादजीकै टाइममा भएको हो त्यतिखेर यसलाई नलगेको भए पनि बरु यो सबै कुराहरू हुने थिएन त्यसकारण यो भने के भनेदेखि हेर्नुहोस् मैले एउटा अब सुन्नु न यसलाई धेरै महत्त्वपूर्ण विषय सदन बाहिर उठाएको छ नि मैले प्रकाश पारेन भनेदेखि अन्त गएँ भने फेरि मलाई पनि के भन्छ भनेदेखि यो मान्छेले कति जान्दो रहेछ कति कति भन्न सक्यो कति सकेन त्यसकारण कुरा के भनेदेखि तल सदन बाहिर उठाएको कुराहरू ठिक उहाँहरूको भावना सेन्टिमेन्ट त्यो सब ठिक छ यसको मतलब जस्तो यहाँकै प्रश्नमा यहाँकैमा आउँदाखेरि भनेपछि यो एमसिसी पारित गर्ने विषयमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि सहमत हुनुहुन्छ भन्न खोज्नु भएको सहमत मात्रै होइन तपाईँले बजेटमै ल्याएर त्यहाँ हालिदिनुभयो त्यहाँबाट सदनमा भाषण गर्नुभयो अपर राष्ट्रसभामा के भन्नु भनेदेखि एमसिसीको बारेमा तपाईँहरूले गलत फर्मी भएछ पढ्दै पढ्नुहुन्न तपाईँहरू अनि कागले कान लग्यो भन्दाखेरि कागतिर दौडनुहुन्छ कि कानसम्म आउनुहुन्छ तपाईँ पढ्दा पढ्नुहोस् त पढ्नु त पढ्यो त्यतिसम्म भनेर उहाँले एमसिसी पारित गर्नको लागि बजेटमै ल्याउनुभयो सदनमा ल्याउनुभयो अनि उहाँले भरे महाराजी तत्कालीन सभामुखले लगे अगाडि बढाउनु भयो भनेर उहाँलाई पनि अलिकति रोष प्रकट गर्नुभयो पछि सागपडाजीमाथि पनि रोष प्रकट गर्नुभयो यसलाई नबढाएको भनेर अब हेर्नुहोस् यहाँनिर समस्या हाम्रो तपाईँले भन्नुभयो नि अमेरिका भारत चासो यहाँनिर समस्या एक दुईवटा प्रश्न जोडाएँ मैले अब तपाईँले गरेर चाहिँ म पुरै हजुर जस्तो अब यहाँ काङ्ग्रेसको नेता पनि एउटा महत्त्वपूर्ण जिम्मेवार नेता भएको हुनाले र एकजना परराष्ट्र मामिलाको राम्रो जानकार केही प्रश्न नागरिकसँग उठेको प्रश्न मैले एक दुईवटा प्रश्न सोध्न चाहेँ कि नेपाली काङ्ग्रेस चाहिँ एमसिसी पारित गर्ने पक्षमा छ जसरी भए पनि जबरजस्त भए पनि पारित होइन होइन जसरी होइन जबरजस्ती पनि होइन हाम्रो संयुक्त सरकार छ गठबन्धन सरकार छ कसरी जबरजस्ती हुन्छ हुँदै हुँदैन नि र अर्को एउटा पक्ष चाहिँ एमसिसी पारित नगरेको अवस्थामा अहिले हामीलाई के हानि हुन्छ एउटा प्रश्न अथवा अरू कुरा एमसिसी पारित गर्दै गर्दा भोलिको दिनमा नेपाल कतै भूराजनीतिक एउटा जटिल मोडमा आउन सक्छ कि अथवा नेपाल कुनै एउटा सैन्य गठबन्धनमा पर्न सक्छ कि भन्ने चिन्ता डरसप यो भइरहेको हुनाले जस्तो हिजोको दिनमा जसरी अफगानिस्तानमा जुन घटना भयो कि भोलि कालान्तरमा हामी पनि त्यस्तै खालको एउटा जटिल परिस्थितिमा पुग्न सक्छौँ कि किनभने विश्वमा अहिले दुईवटा पावर देखेको छ अमेरिका र चीन भएको हुनाले हजुर त्यो प्रश्न सोधेँ मैले हजुर त्यो प्रश्न मैले होइन होइन ठिक छ कि तर जस्तो कि तपाईँले भन्नुभयो नि जबरजस्ती भन्ने हुँदै भने दल गठबन्धन छ होइन कङ्ग्रेसले पनि के छ भनेदेखि अब यो अब एउटा यो अमेरिकाको पहिलो हो यो ग्रान्ट यस्तो खालको नभए तपाईँले जुन बेला मैले तपाईँलाई किताब पनि देखाएँ यत्रो फरेन मैले लेखेको किताब होइन हेर्नुभएको छ नि त्यहाँ सधैँ पनि त्यो फरेन पोलिसी एड चाहिँ विदेशी सहयोग चाहिँ विदेशी नीतिसँग जोडेर आउँथ्यो क्या यो चाहिँ के भनेदेखि उनीहरूले ग्रान्ट हो अनुदान हो यसमा खालि 5 वर्षमा तपाईँले सक्नु भएनदेखि यो चाहिँ काम हुँदैन पैसा मात्रै उनीहरूलाई हामी पो यहाँ हाम्रो सदनमा अनेक खालको हामी कुरा उठाउँछौँ उहाँ त कङ्ग्रेसमा भनेको हाउस अफ रिप्रेजेन्टेटिभ उहाँको पार्लियामेन्टमा चाहिँ सिनेटरहरूले कङ्ग्रेसम्यानहरूले सोध्छन् खै के भयो किन नेपालले फेल खा किन यो असफल भयो ट्याक्स पेयरको पैसा भन्न सक्छ होइन त्यस कारण मेरो भनाइ के भनेदेखि हाम्रो चाहिँ यो बिजुलीको लागि भारतसँग चाहिँ एक प्रकार सहमति भएको छ अब साथीहरूले भन्नुहुन्छ तल उसमा विरोध गर्ने साथीहरूले भारतसँग पनि सहमति अब जस्तो मेरो घर लिएर एउटा चाहिँ त्यो हाम्रो साहुहरू आउनुहुन्छ व्यापार गर्नलाई कहिले भाँडाकुँडा बेच्नुहुन्छ अनि उहाँले ढोका डक्टर गर्नुहुन्छ मैले ढोका नखोलिकन त उहाँको सामान त किनिँदैन
त्यस्तै हामीसँग बिजुली छ भारतले किन्न मानेन भनेदेखि अनि उसको सहमति चाहियो हामी किन्छौँ ल्याऊ भन्नु त पऱ्यो नि उसले सहमति भनेको त्यस्तै ऊ अब भारत देख्ने बित्तिकै ल भारतको सहमति चाहियो भन्ने कुराहरू अनि त्यस्तै गरेर यो हेर्नुहोस् यो 2004 आएको कन्सेप्ट हो आइपिएस भनेको 2017 अक्टोबरको 10-22 तारिकतिर तत्कालीन अमेरिकन राष्ट्रपति ट्रम्प भियतनाममा गएर उनले बोल्दाखेरि इन्डो पेसिफिकको एउटा कन्सेप्ट उनीहरूले त्यतिखेर अब त्यो मा ल्याए अनि इन्डो पेसिफिकमा को बारेमा फाटाफुट अमेरिकाका सहायक विदेश मन्त्रीहरूले पनि फाटाफुट बोले तापनि उनीहरूले के भनेका छन् भनेदेखि यसमा नेपालले कुनै पनि सुरक्षाको मामिलामा हस्ताक्षर गर्नु पर्दैन यसमा कुनै पनि अमेरिकाको कानुनले नै निश्चित गरेको छ कुनै पनि चाहिँ सैनिक सामरिक खालको कामहरू चाहिँ यसमा जोड्नको लागि अनि नेपाल स्वतन्त्र छ कुनै पनि केही छँदै छैन त्यसमा उनीहरूको खालि अमेरिकन उसमा के उनीहरूले त्यो आइपिएससँग के भनेर भनिदिइहाले भनेदेखि यो त खुला सबै समुद्रमा सबैलाई पहुँच खुला व्यापार नियममा आधारित व्यापार सिस्टम र सबैको सार्वभौमिकताको सम्मान गर्ने खालको कन्सेप्टमा चाहिँ उनीहरूले त्यो भनिदिइहाले अब होला अब जस्तो तपाईँको अमेरिका जापान इन्डिया अस्ट्रेलियाको एउटा बनाएको छ त्यसमा न्युजिल्यान्ड र चाहिँ कोरियालाई पनि उनीहरूले ल्याउँदैछन् त्यो एउटा उनीहरूको सुरक्षाको धारणा अब साता एउटा होला तर नेपाललाई अब आउँदैन फेरि अर्को कुरा म भनिहालौँ मैले भन्दै गरेको छु सेना अमेरिकामा किन आउने पहिलो कुरा अनि कहाँबाट आउने भारतको हवाई मार्ग प्रयोग गर्दाखेरि भारतले सहन्छ यहाँ अमेरिकन जहाज आएको चिनबाट अमेरिकाले कल्पना गर्छ चिनको हवाई मार्गबाट यहाँ आउने तर भारत पनि एउटा महत्त्वपूर्ण पार्टनर भएको कारणले कतै त्यो सहमति फेरि किन आउने नवराज आउँदैन आउने चाहिँ किन जस्तो यहाँ अलकायदाको कुनै भाइ लुकेर बसेको छ अमेरिकामा आतङ्क चाहिँ गरेर यहाँ आएर लुकेको छ भनेदेखि यहाँ कुनै त्यस्तो तत्त्व छ अमेरिकामा एम्बेसीमा बम पड्काएको छ भने त्यसको पनि भारतसँग सहयोग गरी त भारतले आफ्नो नेपाललाई भनेको आफ्नो प्रभाव क्षेत्र अनि अहिले मैले भन्दैपट्टि समय जानुभन्दा अगाडि मङ्गोलिया भनेको चिनको करेसा बारीको सानो एउटा भूपरिवेष्टित देश हो अर्कातिर रुस छ अर्को छिमेकी एकातिर चिन छ दक्षिणपट्टि चिन उत्तरपट्टि रुस छ त्यो देश भनेको रुस र चिन भनेको अमेरिकाको मैत्रीपूर्ण देशहरू होइनन् त्यहाँ त्यो देशले पहिलो सडक हुँदै इन्फ्रास्ट्रक्चरमा लियो एमसिसी र अहिले दोस्रो उडान बाटो भनेको राजधानी हो त्यो राजधानीमा ठुलो खानेपानीको हाहाकार भनेर दोस्रो प्याकेज लिँदैछ अनि सुनिहाल्दै होइन न यो यसमा नरोक्नुहोस् प्लिज अनि मङ्गोलिया जस्तो चिनको करेसा बारीमा जस्तो सानो देश अनि रुसको पनि चाहिँ सम्बन्ध नराम्रो भएको छ अनि त्यसलाई ल्याउँदा खै त्यो अमेरिकाको खोइ न त्यही सेना गयो न सार्वजनिक अनि 50 देशमध्येमा 35 देशले लगिसके खोइ त्यहाँ कसै कहीँ सेना गएको छ जस्तो अब यो ब्रेकको पालो भएको हुनाले दर्शकवृन्द हामी यतिखेर हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा छौँ यतिखेर मुलुक अमेरिकी सहयोग एमसिसिसीको जुन विरोध जुन अहिले जनस्तरमा आलोचना भइरहेको छ र सत्तारूढ दल गठबन्धनमै जुन खालको यतिखेर यो गठबन्धनै भत्किन्छ कि भन्ने पनि शङ्काहरू हुन थालेको छ यसै विषयमा आज हामीसँग नेपाली काङ्ग्रेस नेता पूर्व मन्त्री डाक्टर नारायण खड्का जोडिनु भएको छ पालो भएको छ ब्रेकको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा फेरि पनि स्वागत छ दर्शकवृन्द आज मुलुकमा जुन खालको विवाद जसरी देखिएको छ अमेरिकी सहयोगको बारेमा एमसिसिसी यो पारित हुन्छ पारित हुँदैन आज संसद जसरी बोलाइएको छ र गठबन्धनको यदि दलहरू बिच पनि एक किसिमको शङ्का आशङ्काहरू उब्जिएको छ नागरिक स्तरमा विरोधहरू बढिरहेको छ यसै विषयमा हामीसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री डाक्टर नारायण खड्का फेरि पनि स्वागत छ धन्यवाद यहाँसँग हामीले मैले प्रत्यक्ष एउटा व्यक्तिगत विवाद भन्दा पनि अलिकति जनस्तरमा उठेको र अहिले मिडियामा आइरहेको विषयलाई अलिकति छुन खोज्छु डाक्टर साहब जस्तो यतिखेर सत्तारूढ गठबन्धनमै पनि एमसिसी पारित अथवा परियोजना लागू चाहिँ नगर्नको लागि दबाब दिएको छ भन्ने कुरा आएको छ र वाइसिएलको केन्द्रीय कमिटीको बैठकलाई पनि सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले अमेरिकालाई पठाए कूटनीतिक नोटको जवाब नआएसम्म एमसिसिसी पारित नहुने भन्ने उहाँले बोल्नुभएको छ र अर्को कुरा जनमोर्चा आफै पनि विरोधमा देखिएको छ र एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादी पनि एमसिसीको विरोधमा देखिएको छ र विभिन्न भातृ सङ्गठनहरू पनि विरोधमा आइरहेको छ भन्दै गर्दा काङ्ग्रेस त अप्ठ्यारोमा परेन होइन काङ्ग्रेस मात्रै होइन यो काङ्ग्रेसको प्रोजेक्ट होइन यो
काङ्ग्रेसले मात्र हुँदैन भने म जनस्तरमा आएको विचारहरूलाई कोही सम्मान गर्छु, उहाँहरूको अधिकार हो, उहाँहरूले उठाएका मुद्दाहरूको सम्बोधन हुनुपर्छ। त्यसको लागि 11 प्रश्न पठाएको छ। अब त्यो 11 प्रश्नमा चाहिँ माधुक नेपालजी, पुष्पल दाहालजी लगायतसँग बसेर चाहिँ सल्लाह गरेरै हो, र जनस्तरमा आएका आवाजहरू, जनस्तरमा आएको आवाजहरूलाई हामीले सम्मान गर्छौँ। उहाँहरूको राष्ट्रप्रतिको देशभक्तिप्रतिको त्यो अत्यन्त उच्च सम्मान गर्दा गर्दै हाम्रो हितमा छ भने हामी लिन्छौँ, हितमा छैन भनेदेखि लिँदैनौँ। सबैको सहमति हुन्छ भने लिन्छौँ, नभए लिँदैनौँ। यो सिम्पल कुरा छ। कङ्ग्रेसले चाहेर हुने पनि होइन, कङ्ग्रेस एक बुझा एक कङ्ग्रेसको बहुमत पनि छैन एक्लै। र फेरि अहिले जुन दाहालजीले भन्नुभयो त्यो अत्यन्त राम्रो कुरा भन्नुभयो। हामीले प्रश्न पठाएका छौँ, प्रश्न पठाएको कुराहरू राम्रोसँग जवाब आयो भने ती प्रश्न चाहिँ फेरि माइती गठबन्धनमा उठेका पनि हुन्, उहाँहरूको भातृ संस्थाले उठाएको पनि हुन्, जनस्तरबाट उठेका मुद्दाहरू सबैलाई समेटेर हामीले प्रश्न पठाएका छौँ। उहाँहरूको भावनाको सम्मान गर्दै आदरणीय जनताहरूको आदरणीय चाहिँ जो जन अहिले यसको विरुद्धमा हुनुहुन्छ उहाँहरूको भावनाको उच्च सम्मान गर्दै यी प्रश्नहरू पठाइएको छ। त्यसको सन्तोषजनक जवाब आयो भने दाहालजीलाई, नेपालजीलाई, हामीलाई, अन्य दललाई लाग्यो भने हामी पारित गर्छौँ। नभए हामीले एक्लै गरेर यो हामीले मात्रै हामीलाई के छ र हामीले अब सबैले चाहिँदैन भने चाहिँदैन। र यति बेला नेपाली कङ्ग्रेस महाधिवेशन पनि चलिरहेको छ। महाधिवेशनको तहमा स्थानीय तह अथवा नगर तहमा अथवा जिल्ला तहमा क्षेत्रीय तहमा पनि यो जुन अहिले यति ठुलो विवाद आइरहेको छ एमसिसिसीको जुन विवेश जुन विषयमा बहस चाहिँ एउटा लोकतान्त्रिक पार्टीभित्र हुन सकेन गराइएन भन्ने छ र काङ्ग्रेस अलिकति यो विषयमा अलि बढी नै हाबी भयो हुँदै गइरहेको हो कि भन्ने चिन्ता लोकतन्त्रवादीहरूले पनि गर्न थालेको अवस्थामा कति यसले भोलि मुलुक ध्रुवीकरणमा जान सक्छ, कति हामी खतरामा पर्न सक्छौँ भन्ने त अलि चिन्ता गर्ने बेला त भयो। चिन्ता गर्ने बेला भयो कि तर हामी एउटा के भने हामी हाम्रो राजनीतिक सिद्धान्तबाट बढी पूर्वाग्रही भएर आइरहेछौँ। जस्तो सायद होला नेपाली कङ्ग्रेसलाई हेर्ने दिठी उनीहरूलाई यो चाहिँ भारतमुखी भन्नेवाला, अमेरिकनमुखी भन्नेवाला, हामी होइन नेपालमुखी, नेपाल प्रो नेपाल, नेपालको हित सर्वोपरि हो नेपाली कङ्ग्रेसको लागि। हाम्रो हितमा कुनै कुरा छैन भनेदेखि चाहे भारत चाहे अमेरिका चाहे जर्मनी चाहे बेलायत त्यो हो। त्यस कारण त्यो हेर्ने दृष्टिकोण मैले भने नि अब चाहिँ हामी दुईवटा ध्रुवमा छौँ। एउटा ध्रुवमा सबै 4-5 कम्युनिस्ट पार्टीहरू उभिनु भएको छ, उहाँहरूको कुनै देशलाई हेर्ने दृष्टिकोण एउटा छ अनि हामीलाई पनि एउटा लेबल लगाइदिएको छ होइन। त्यस कारण हामीलाई उहाँहरूलाई लाग्यो होला यो त अलिकति अमेरिकासँग नजिकको कुरा होइन, हाम्रो राष्ट्रिय हित जनताको हित हामीलाई सर्वोपरि हो र त्यही नै त्यसको लागि हामी चाहिँ ज्यान दिन पनि तयार छौँ। त्यस कारण मेरो भनाइ के भनेदेखि त्यसैले अब गठबन्धनभित्रको जुन कुराहरू छन् हामी उहाँहरूसँग सल्लाह गर्छौँ, बाहिरको जनताको आवाज पनि त्यसको सम्मान गर्दै हामी गर्छौँ। अब अलि कङ्ग्रेसभित्रको बहसले चाहिँ त्यो पनि साथीहरू फ्री हुनुहुन्छ बहस उठाएर विचारहरू दिनको लागि। तर यहाँ के भनेदेखि तपाईँको सैद्धान्तिक भइदियो क्या बहस, अब कस्तो भइदियो भनेदेखि यसले कहीँ चिन रिसाउँछ कि या बिआरआई आउँदैन कि भने बिआरआई जस्तो मङ्गोलियाले बिआरआई पनि लिइरहेको छ, इन्डोनेसियाले दोस्रो लिइसक्यो त्यही इन्डो पेसिफिकभित्रको एउटा अत्यन्त महत्त्वपूर्ण देश, अर्को फिलिपिन्सले लिइसक्यो अर्को महत्त्वपूर्ण देश, 50 देश छन् 25 देशले लिइसके, एक दर्जन देशले दोस्रोपटकले खै कहीँ पनि सार्वभौमता मिचेको विरोध भएको उग्र विरोध भएको कुरा कहीँ पनि आएको छैन। तर फेरि पनि बाहिर सडकमा उठेका जनताको आवाजलाई सम्मान गर्दै हामीले प्रश्न पठाएका छौँ, त्यसको उचित जवाब आयो, चित्तबुद्ध जवाब आयो, सबै दलहरूलाई पनि चित्त बुझ्यो भनेदेखि पारित हुन्छ। नभएदेखि अब नेपाली कङ्ग्रेसले मात्रै यो बिजुली उत्पादन गरेर बेचेर धनी हुने भन्ने हाम्रो मात्रै सपना होइन, आज कम्युनिस्टको त झन् ठुल्ठुलो सपना छ समृद्धिका। त्यस कारण हामी सबैको सहमतिमा मात्रै यसले मुलुक कतै विखण्डनमा विखण्डन कसरी अब सानो कुराले यस्ताले विखण्डन थाल्यो भने अनि किन यी 50 देश किन विखण्डन भएन नि त, मङ्गोलिया किन विखण्डन भएन होइन, बुकिन फासो सेनेगल दोस्रो किस्ता लिइसकेको किन विखण्डन भएन, अब अहिले बङ्गलादेश त हुनु त अलिकति इन्कम लेभल माथि भएकालाई दिँदैन उनीहरूले, मिडल इन्कममा भएकालाई, गरिब देशहरू अफ्रिका धेरै देशहरू क्यान्डिडेट भएका छन् भन्दाखेरि, अनि अहिले मङ्गोलियाले पनि यसको आम्दानी बढेको हुनाले अब दोस्रो किस्ता दोस्रो प्याकेजको लागि उनीहरूले क्वेसन गरिरहेका छन् भन्दाखेरि, अब जस्तो घाना जस्ता देशहरूले दोस्रो किस्तामा गइरहेछन्, खोइ त्यहाँ कहीँ पनि विभाजन छैन त। तर हामी के भनेदेखि जब महत्त्वपूर्ण कुरा नवराज यो हाम्रा नेताजीहरू जो ठुल्ठुला शिष्य भन्छौँ नि हामीहरू उहाँले इसारा अनुसारको जुन एउटा सम्बोधन उहाँहरूको म उहाँलाई भन्दै सम्झिँदैन बाबुराम भट्टराई यसमा समर्थन गर्नुभएको छ या कसैले समर्थन गर्नुभयो भने हामी खुसी हुने पनि होइन। एउटा कुरा भनिदिनुहोस् होइन, मैले खालि दर्शक महानुभावहरूलाई बाबुराम भट्टराई माधव कुमार नेपाल अथवा प्रचण्डको सहमति छ होइन, बाबुरामजीले त अस्ति पनि भन्नु यसलाई मिलाएर पास आइसक्यो उहाँ ट्विटमा त यसमा प्रतिपक्षी दलहरूसँग कसरी सहयोग लिनुहुन्छ उहाँहरूले चित्त बुझ्छ भने गरेर नभए हामीले पेलेर लानु त होइन नि, यो हाम्रो मात्रै
यो प्रपोजल आगे बाबुरामजीको टाइममा मैले तपाईँलाई पाँचवटा प्रधानमन्त्री दिन नामहरू त्यहाँदेखि खिला राजा त्यहाँबाट सुशील कोइराला त्यहाँबाट खड्ग प्रसाद त्यहाँबाट शेरबहाजी र पुष्पमल दाहालजी फेरि खड्ग प्रसाद अनि फेरि अहिले शेरबहाजी अब यति बेला हिजो निवर्तमान सरकार आज प्रतिपक्षी दलमा बलियो तरिकाले उहाँहरूको उपस्थित देखिएको छ भने प्रतिपक्षी दलहरूसँग अथवा केपी शर्मा ओलीसँग कसरी सहकारी कसरी सहकारी हुन्न अब यही हो दुई जिब्रा भएको शेष नाग त कति हजार हुन्छ क्यारे होइन अब ओलीजीका दुई जिब्रालाई के हुन्छ दुई जिब्रा पनि नाग के अरे ऊ हुन्छ नाग हुन्छ हुन्छ नि अब अस्तिसम्म चाहिँ ठुल्ठुलो स्वरले पास गर्नैपर्छ भन्ने अब अहिले आएर संशोधन यही भएर अन्तर्राष्ट्रिय जगतले नेपाललाई विचार गर्छ यही भएर नवराजी यी हाम्रा शीर्ष नेता भनौँदाजीहरूले यस्ता मुद्दाहरूमा जब हामी विवाद हुन्छौँ चाहे चिनको विषयमा एउटा पार्टीले एउटा भन्ने इन्डियाको विषयमा एउटा पार्टीले एउटा भन्ने अनि यो नै हो सर्व यहाँनिर सार्वभौम त कमजोर भइसक्यो हामीले आफूले सार्वभौमतालाई कमजोर बनाइसक्यौँ हामी आफूले अमेरिका आउनै पर्दैन एमसिसी बोकेर जब तपाईँको राष्ट्रियताको बारेमा तपाईँ विवादित हुनुहुन्छ तपाईँ एकमत हुनुहुन्न भने त यी नै कमजोर भइहाल्यो नि हामी अनि किन बाहिरको चासो चिन्ता हुँदैन अनि तपाईँ त्यसमा चाहिँ तपाईँलाई ज्ञान छैन हिजो एमसिसीमा काङ्ग्रेस एक्लै पर्ने सम्भावना फेरि किन एक्लै हाम्रो मात्रै चाहना गयो तर नवराजी सबैलाई इच्छा हुन्छ राष्ट्रको इच्छा भने पास गर्ने हो नभए हामीलाई भएन त अहिलेसम्म हामी सबै चुप्लाएर बसिरहेको थियौँ त खालि के भनेदेखि सरकारमा भएको बेलामा अब यो 2020 पारित गर्नुपर्ने थियो होइन चाहिँ तर फेरि यो संसदमा अनुमोदनको लागि घुसाएको हामीले होइन फेरि खड्ग प्रसादजीको विद्वान अर्थमन्त्रीले अब के भएर ल्याउनु भयो सायद ओलीजीकै सल्लाहमा ल्याउनु भयो होला नल्याएको पनि हुन्थ्यो पहिला त हामीले वासिङटनमा त्यतिखेर लामो बस्दाखेरि चाहिँ हामी ल्याउँदैन भनेको थियौँ भन्दाखेरि हामी सबै गोलमोटोल दलदलमा हामी फस्दै गयौँ अनि विभाजित मानसिकता राष्ट्रियताको बारेमा उत्तर र दक्षिणतिर विभाजित भएको छ चिनमा एउटाले भन्छ सीमा मिचेको छैन भन्छ अर्काले कमिटी बनाए यो हो सार्वभौमता कमजोर हुने आधारहरू बुझ्नु पऱ्यो अन्तर्राष्ट्रिय सम्बन्ध भनेको कि यो विदेश नीतिमा राष्ट्रियताको कुरा के हुन्छ यति कुरा कमन सेन्स नबुझ्नेले अनि ठुल्ठुलो कुरा गरेर उताबाट भाषण गरेर जनतालाई सडकमा उचालेर हुन्छ तपाईँ जब राष्ट्रिय मुद्दामा तपाईँ एक हुनुहुन्न भन्ने बित्तिकै अन्तर्राष्ट्रिय चासो बढ्छ र हामी कमजोर हुन्छौँ यही हो सबभन्दा ठुलो आधार सार्वभौमता कमजोर हुने एक हुनुहुन्न भोलि खड्ग प्रसादजी पुष्पमलजी शेरबहादुरजी बाबुरामजी अनि महन्त ठाकुरजी एक ठाउँमा आउनुहोस् त ल अनि एउटा अडान लिनुहोस् हरेक विषयमा चाहे भारतको विषयमा चाहे चाहिँ चिनको विषयमा यही अहिले एमसीको बारेमा कसले पेल्छ हामीलाई कसै सक्दैन हस् तपाईँसँग धेरै मुद्दाहरू थियो र पार्टीको सरकारको कुरा पनि गर्न भ्याइएन एमसिसिसी जो एमसिसीकै बारेमा बढी आज चर्चा बढी भयो र राष्ट्रियताको सवालमा सबै दलहरू एक ठाउँमा उभिने हो र हामी सबै एकै ठाउँमा आउने भने हाम्रो राष्ट्रियता कमजोर हुँदैन र पूर्व प्रधानमन्त्री सबै चाहिँ प्रधानमन्त्रीहरू र सबै दलहरू यसमा मुछिएको अवस्था छ भनेर डाक्टर नारायण खड्काले बताइसक्नु भएको छ र मुलुक अप्ठ्यारोमा चाहिँ पर्ने अवस्था कसैले पनि त्यसमा सन्धि सम्झौता गर्नु हुँदैन भनेर नागरिक समाजको आक्रोश पनि पोखिएको छ यो अवस्थामा मुख्य दलहरू र सरकार यति बेला निकै गम्भीर हुनुपर्ने जरुरी अवस्था छ समय दिनुभयो धन्यवाद आज हामीसँग स्टुडियोमा जोडिनु भएको थियो नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री डाक्टर नारायण खड्का हाम्रो नियमित प्रस्तुति छ प्रश्नको समय आजलाई चाहिँ पुरा भएको छ भोलि फरक विषय र फरक प्रस्तुति लिएर तपाईँहरू माझ आउनेछौँ हामी बिदा माग्छौँ नमस्कार।